सुदूरपश्चिमका मुख्यमन्त्रीज्यूहरू मन्त्रीहरू तपाईँहरूलाई गाडी फेर्दा गाडी चढ्दा गाडी सुविधा लिँदाखेरि यो सडक देख्दा लाज लाग्दैन? जनतालाई यत्रो दुःख दिएर गाडीमाथि गाडी थप्ने डन्डामा झन्डा हालेर फरर कालोपत्रे सडकमा गाडी जसरी हिँडाउनुहुन्छ मन्त्रीहरूले, जनताहरू यहाँ चाहिँ सडकमा यस्तो दुःखदायक सडकमा छन्। हरेक वर्ष 5 लाख र 10 लाख छुट्याएर सडक बन्दैन, 1 करोड गाडीमा सडक खर्च गर्नुहुन्छ तपाईँहरू मन्त्री चढ्ने गाडीमा। जनता हिँड्ने सडकमा करोडौँ खर्च गर्नु परेन? जनता हिँड्ने सडकमा 5 लाख 10 लाख टुक्री बजेट, त्यो पनि आफन्तलाई ठेक्का दिने आफन्तले सडक बनाउँछन् कि बनाउँदैनन् थाहा छैन। यहाँ मानिसहरू हिँड्न पनि मुस्किल छ दर्शक महानुभावहरू। आज हामी यो गोदावरीको गोदावरी नगरपालिका वार्ड नम्बर 4 फुलबस्ती जाँदैछौँ। स्थिति यो छ, चिफ्लिने डर छ। म क्यामराम्यानलाई राम्रोसँग आउनका लागि अनुरोध गर्छु, किनभने यो अवस्थामा चाहिँ नागरिकहरू पुगेका लागेको अवस्थामा चाहिँ कम्तीमा सडक बन्नुपर्छ। हाम्रो आह्वान यही हो। भौगोलिक विकटता छ, भौगोलिक विकटतामा हरेक वर्षमा सडक बनाउँदा बगाएर लान्छ भन्ने तर्क कदापि सही हुँदैन। तपाईँहरूलाई करोडौँका गाडी चढ्दा नागरिकहरू यो गतिलो सडकमा हिँड्न पाउनुपर्छ। तपाईँहरूले उपचारका लागि हेलिकप्टर रिजर्भ गरेर काठमाडौँमा जाँदा नागरिकहरूले गतिलो सडकमा चाहिँ अस्पतालसम्म पुग्न पाउनुपर्छ। तपाईँहरूका छोराछोरी विदेशमा पढ्न जाँदा जनताका छोराछोरी यहीँ सरकारी स्कुलमा चाहिँ यो गतिलो सडक भएर जान पाउनुपर्छ कि पर्दैन? सुदूरपश्चिमका मुख्यमन्त्री कता हराएका छन्? अब त कार्यकाल सकिन लाग्यो। कम्तीमा यो बाटो बनाउनु पर्दैन? यो बाटोको अवस्था सुधार गर्नु पर्दैन? तपाईँहरूलाई हरेक वर्ष गाडी थप्न मनपर्छ, करोडौँका गाडी चढ्नेले करोड खर्च गरेर बाटो बनाउनु पर्दैन? यो बाटोमा टुक्रे बजेट हालेर 10 लाख 20 लाख 5 लाख हालेर यो बाटो बन्छ? कुनै पनि हालतमा बन्न सक्दैन। यो त केवल जनता मार्ने खेल हो, राजनीतिमा भोट चाहिने, सडक बनाउनु पर्दैन। यो देशका सरकार प्रमुखहरू एक दिन यो देशकी राष्ट्रपति हेलिकप्टरमा आएर पुग्छ, यो देशको राष्ट्रपतिको वरिपरि रातो कार्पेट बिछ्याएर पुग्छ, यो देशका प्रधानमन्त्री बस्ने अगाडि बालुवाटार अगाडि कालोपत्रे गरेको सडक देखेर पुग्छ। दूर दराजका सडकहरूको हालत यस्तो छ, यो सडक हो कि खोला हो छुट्याउन गाह्रो छ। हामी यही सडकमा हिँडिरहेका छौँ दर्शक महानुभावहरू, र देखाइरहेका छौँ। राज्यले सुनोस् या नसुनोस्, सडकमा खोलो बगेको छ। यो सडकमा नागरिकहरू हामी त रिपोर्टिङ गर्न एक दिन आजका लागि आइरहेका छौँ। क्यामराम्यानलाई राम्रोसँग आउनका लागि अनुरोध गर्छौँ। र जनता हिँड्ने सडकमा जुन पहिरो गएको छ, जनता हिँड्ने सडकमा जुन हिसाबमा चाहिँ हिँड्न गाह्रो भएको छ, यहाँ दाल चामल नुन देन बोकेर कसरी खान सक्छन्? काठमाडौँमा गणतन्त्र आएर भएन, दूरदराजमा गणतन्त्र आउनुपर्छ। बालुवाटारमा गणतन्त्र आएर हुँदैन, जनता हिँड्ने सडकमा गणतन्त्र आउनुपर्छ। एन्टी लाइट हानिरहेको छैन नि?